सामाजिक सञ्जालका माध्यमहरू जस्तै युट्युब, फेसबुक र अहिले आएर पोडकास्टबाट पनि यहाँहरूको सामनेमा आशाको वचन लिएर आउन पाउँदा मलाई धेरै खुसी लागेको छ र यहाँहरू सबैलाई स्वागत पनि छ। र त्यसका साथसाथै यो युट्युब तथा पोडकास्टमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको थिएन भनेदेखि कृपया सब्सक्राइब गर्नुहोला, ताकि आगामी दिनमा नयाँ भिडियोहरू, नयाँ अडियोहरू म सजिलै यहाँको सामनेमा प्रस्तुत गर्न सकौँ। अनलाइनको संसार बडो धेरै गहिरो छ र अर्थपूर्ण पनि छ। तपाईँलाई चाहिएका कुराहरू सित्तैमा खोजेर तपाईँ यहाँ पत्ता लाउन सक्नुहुन्छ र त्यसको उपभोग गर्न सक्नुहुन्छ। त्यस्तै किसिमले इसाई जगतमा विशेष गरी नेपाली भाषी विश्वासीहरूको लागि आत्मिक संसारमा प्रस्तुत गरिएका कतिपय सामग्रीहरूलाई मैले अध्ययन गरेँ र त्यसमा मैले बढी मात्रामा के देख्दछु भनेदेखि बाइबलको कुनै एउटा खण्डलाई लिएर पास्टर प्रचारकहरूले, शिक्षकहरूले त्यसलाई आफ्नै इच्छा अनुसारको र आफ्नै अनुभव अनुसारको र आफ्नै पृष्ठभूमि र आफ्नै एजेन्डालाई प्रस्तुत गर्नको लागि प्रयोग गरिएको पाइयो। त्यसपछि कतिपय इसाई च्यानलहरू पनि अहिले च्याउ जस्तै उम्रेका छन् र सुरुमा 2007 सालमा यो युट्युब च्यानल सुरु गर्दाखेरि नेपाली च्यानल विश्वासीहरूको निम्ति मैले कतै भेटाएको थिएन, तर आज त हजारौँ भइसक्यो होलान्। तापनि ती च्यानलहरूले प्रस्तुत गरिएका सामग्री हेर्दाखेरि खालि मनोरञ्जनको हिसाबले मात्र प्रस्तुत गरिएका छन्, तर मेरो उद्देश्य चाहिँ परमेश्वरको वचनलाई जस्ताको तस्तै यहाँको सामनेमा प्रस्तुत गर्नु हो र परमेश्वरको वचनको प्रत्यक्ष व्याख्या गरेर तपाईँको आत्मिक जीवनमा वास्तविक आत्मिक भोजन प्राप्त होस् भन्ने उद्देश्यले मैले यो भिडियोहरू र अडियोहरू प्रस्तुत गर्दै आएको छु। र यसबाट मेरो स्वार्थ भनेको पनि त्यही हो कि एक दिन जब म ख्रिस्ट येशूको सामनेमा उभिनेछु, त्यति बेला म भन्नेछु, प्रभु तपाईँले मेरो हातमा दिनुभएका सबै साधन र स्रोतहरूको सदुपयोग गरेर, प्रयोग गरेर मैले तपाईँका मानिसको सामनेमा तपाईँको वचन, जुन बोलावट मलाई दिनुभएको थियो, त्यो बोलावटलाई पुरा गर्न वचन प्रस्तुत गरेको छु। र धेरैजनाले यसबाट आशिष पाएको थियो, धेरैजनाको जीवनमा प्रभु तपाईँको वचनले काम गरेको छ भन्ने कुरा म भन्न पाऊँ, त्यति नै हो मेरो स्वार्थ। त्यस कारण मित्र, तपाईँले यसलाई सब्सक्राइब गर्नुहोस् र आफ्ना मित्रहरूलाई पनि यी भिडियोहरू सेयर गरेर, यो अडियोहरू सेयर गरेर आफ्नो जीवनमा र अरू मित्रको जीवनमा पनि आशिषको निम्ति ढोका खोल्न सक्नुहुनेछ। आज हामी पहिलो कोरिन्थी 10 अध्यायमा फेरि जानेछौँ। गएको भिडियोमा हामीले 1-13 पद हेऱ्यौँ, आज 14-देखि लिएर 33 पदसम्म हामी हेर्नेछौँ। हुन त 11 अध्यायको 1 पदलाई पनि यसले छुने हो, तर त्यसलाई पछि हामी हेरौँला। 10 अध्यायको 1-13 पदसम्म पावलले इजरायलीहरूको जीवनबाट हामीलाई बडो ठुलो चेतावनी के दिएको थियो भने, यदि तिमीहरू आत्मिक छु भन्ठान्छौ, यदि तिमीहरू म ज्ञानी छु भन्छान्छौ भने होसियार गर, किनभनेदेखि तिमीहरूको जीवनमा शैतानले विभिन्न ठाउँबाट परीक्षा ल्याउन सक्छ। जस्तै उदाहरणले मूर्ति पूजाबाट अलग बस्नु, त्यसपछि व्यभिचारबाट अलग बस्नु र परमेश्वरको परीक्षा नगर्नु र परमेश्वरको विरुद्धमा परमेश्वरका कुराहरूको बारेमा गनगन पनि नगर्नु, कारण इजरायलीहरूले त्यो गरेको कारण धेरैजना उजाड स्थानमा, धेरै भन्नाले सबैजना उजाड स्थानमा नष्ट भए, खालि 2 जना मात्रै प्रत्येकको देशमा पुग्दछन् भने हामी पनि खासै त्यति साह्रै महत्त्वपूर्ण मानिस होइनौँ। यदि परमेश्वरको विरुद्धमा हामी गइ नै रह्यौँ भनेदेखि परमेश्वरले हामीलाई पनि उहाँको उद्देश्यबाट काट्न सक्नुहुन्छ। जसरी यूहन्ना 15 अध्यायमा प्रभुले भन्नुभयो, फल नफल्ने हाँगालाई काटिनेछ, फालिनेछ, त्यो आगोमा जलाइनेछ, तर फल फल्ने हाँगालाई प्रभुले अझ बढी छिमल्नुहुनेछ र त्यसमा अझ धेरै फल फलेर परमेश्वरको महिमा तिनीहरूले गर्नेछन्। अनि त्यही महिमा गर्नको लागि अब 10 अध्यायको 14 पददेखि लिएर 33 सम्म धेरै कुराहरू समावेश गरिएका छन्। त्यसको मुख्य कुरा चाहिँ 31 पदमा यसरी भनिएको छ, यस कारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। यो पद चाहिँ अत्यन्त महत्त्वपूर्ण पद हो ख्रिस्ट येसुमा विश्वास गर्ने मानिसको निम्ति। जे पनि गर्दछौ त्यसबाट परमेश्वरको महिमा होस्, परमेश्वरको महिमाको निम्ति गर। यस संसारमा हामी बाँच्नुको मुख्य उद्देश्य नै परमेश्वरको महिमा गर्नु हो, यो सारा सृष्टिको उद्देश्य नै परमेश्वरको महिमा गर्नु हो भने, त्यस्तै किसिमले हाम्रो व्यक्तिगत जीवनको लक्ष्य र उद्देश्य पनि
परमेश्वरको महिमा हो। अब यो खाने र पिउने कुराको बारेमा के रहेछ त अब हामी हेर्दै जाउँ। यो परमेश्वरको महिमा कस्ता कस्ता कुराले चाहिँ नगर्दो रहेछ भन्ने कुरा पनि हामी यहाँबाट हेर्दछौँ। जसै चारवटा कुराहरू त हामीले एकदेखि तेह्र पदसम्म हेरिसकेका छौँ, त्यसलाई अझ बृहत रूपले व्याख्या यसरी गरेको छ। चौध पदबाट, यसकारण मेरा प्रिय हो, मूर्ति पूजाबाट अलग बस। समझदार मानिसहरूलाई जस्तै गरी म भन्दैछु। समझदार भन्नाले तिमीहरू साह्रै समझदार नभएर, कोरिन्थीका मानिसको एउटा समस्या के थियो भने उनीहरू त हामी साह्रै ज्ञानी छौँ भन्न खोजेको हो। तिमीहरू साह्रै ज्ञानी मानिस भएको कारण तिमीहरूले अवश्य पनि बुझ्नेछौ भनेर एक किसिमको यो सर्कास्टिक भाषामा उहाँले भन्दै हुनुहुन्छ। भन्दैछु, मैले भनेका कुरा तिमीहरू आफै विचार गर। मुख्य कुरो चाहिँ यहाँनिर प्रियहरू मूर्तिबाट अलग बस। अब आठ अध्यायबाट पावलले निरन्तर यो मूर्तिलाई चढाएको खानेकुरा खाने कि नखाने भन्ने प्रश्नको जवाब दिँदा दिँदै आज यहाँसम्म आइपुग्नु भएको छ। र इजरायलीहरूले यो मूर्तिका कुराहरूसँग ख्यालख्याल गरेको कारण अन्तिममा उनीहरू परमेश्वरको विरुद्धमा गए र परमेश्वरको महिमा गर्नुको सट्टामा यिनीहरूले परमेश्वरको महिमालाई मूर्तिसँग साँटफेर गरे। अनि रोमीको एक अध्यायमा पनि पावलले स्पष्ट भन्नुभयो कि परमेश्वरको बारेमा जानेर सुनेर पनि मानिसहरूले परमेश्वरलाई महिमा दिनुको सट्टामा उल्टै परमेश्वरको बेइज्जती कसरी गरे भने परमेश्वर सर्वशक्तिमान परमेश्वर स्वर्ग र पृथ्वी सृजना गर्ने सृष्टिकर्तालाई उनीहरूले जान मानिस पशु चारखुट्टे जनावर र यी घस्रिने जन्तुहरूको रूपमा मूर्तिको रूपमा परिणत गरेर परमेश्वरको महिमा त्यहाँसँग साटे भनेको छ। मूर्ति पूजा वास्तवमा अब गैर इसाई मित्रहरूको लागि जसले मूर्ति पूजा गर्दछन् उहाँहरूमा आफ्नै किसिमको आस्था हुनसक्छ, तर क्रिस्चियनको लागि मूर्ति पूजा गर्नु भनेको परमेश्वरको बेइज्जती गर्नु हो, परमेश्वरको महिमा नभएर परमेश्वरलाई बेइज्जत गर्नु हो, परमेश्वरको खिल्ली उडाउनु हो। त्यस किसिमले पावलले बडो स्पष्ट भन्छ, मूर्ति पूजाबाट अलग बस, ख्याल नगर। अब यो तलसम्म हेर्दै जाउँ, किन चाहिँ असल अलग बस। स्वर पदमा, जुन आशिषका कचौराको निम्ति हामी आशिष माग्छौँ के त्यो ख्रिष्टको रगतमा हुने सहभागिता होइन र? र त्यो रोटी जो हामी भाँच्दछौँ के त्यो ख्रिष्टको शरीरमा हुने सहभागिता होइन र? रोटी एउटै हो, यसकारण धेरै भए तापनि हामी एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीबाट खान्छौँ। पावलले यहाँनिर मूर्ति पूजालाई प्रभु भोजसँग दाजिरहनु भएको छ। र अब कोरिन्थी आठ अध्यायमा, पहिलो कोरिन्थीको आठ अध्यायमा त्यहाँका कोरिन्थीका विश्वासीले के भन्दै थियो भनेदेखि, मन्दिरमा गएर जुन प्रकारको खाना हुन्छ, मन्दिरमा चढाएको मासु हुन्छ अथवा यतिको भन्दा त्यो खाना केही पनि हुँदैन, मूर्ति केही पनि होइन भन्ने प्रकारले उनीहरू विचार गर्दै थिए। र पावलले पनि हो, मूर्ति त केही पनि होइन, तर याद गर जब तिमी मण्डलीमा प्रभु भोजमा भाग लिन्छौ त्यतिखेर चाहिँ तिमीहरूमा एक किसिमको त्यो एउटा आस्था हुन्छ, त्यो सहभागिता हुन्छ, जुन सहभागितामा तिमीहरू मण्डलीमा एक हुन्छौ र त्यसपछि ख्रिस्ट येशूमा पनि एक हुन्छौ। त्यहाँ यस्तो किसिमको एकता छ भने अब प्रभु भोजमा जुन प्रकारको एकता हामी मण्डलीसँग एकअर्कासँग हुन्छ र त्यसपछि प्रभुसँग हुन्छ, त्यो आत्मिक युनियन, स्पिरिचुअल युनियन, जब हामी ख्रिस्ट येशूलाई खान्छौँ हामी उहाँद्वारा बाँच्दछौँ। योहन्ना छ अध्यायमा प्रभुले भन्नुभयो, मेरो मासु नखाने र मेरो रगत नपिने मानिस र उसको मेरो कुनै सरोकार छैन र त्यसमा जीवन पनि छैन। भन्नाले साँच्चै येशू ख्रिस्टको शारीरिक मासु र रगत भनेको त होइन, तर ख्रिस्ट येशू जो जीवित वचन हुनुहुन्छ र त्यो वचनलाई खानु र पवित्र आत्मा जो पानीको सङ्केत दिएको छ उहाँलाई पिउनु, त्यसले हामीमा जीवन ल्याउँदछ। त्यसको संज्ञात्मक चिन्ह चाहिँ हाम्रो प्रभु भोजमा खाने रोटी र दाखरसले देखाउँदछ। र त्यही कुरो यहाँनिर पावलले भन्दछ, जसरी तिमीहरू मण्डलीमा गएर प्रभु भोजमा भाग लिँदाखेरि त्यो आत्मिक सहभागिता हुन्छ, त्यस्तै किसिमले अब अठार पद इजरायलीहरूबाट पनि उहाँले उदाहरण दिन्छ। यस इजरायली जातिलाई हेर, बलिदानको वस्तु खानेहरू के बलिदानका सहभागी भएनन् र? भन्नाले पुरानो नियममा पनि जब बलि चढाइन्थ्यो त्यसपछि त्यो बलिको मासु ती परिवारका सदस्यहरूले खाँदथे, र त्यो खाँदाखेरि के भन्छ भनेदेखि उनीहरूले चढाएको बलि जुन परमेश्वरलाई चढाइएको थियो त्यसमा उनीहरू सहभागी भएका छन्।
त्यो बलिबाट भएको प्रायश्चित तिनीहरूको जीवनमा पनि आएको छ। यस किसिमले मासु खाँदाखेरि त्यो बलि जुन चढाइएको थियो त्यो चढाइने आस्थामा सहभागिता जनाइन्छ भने 19 पदमा के म के भन्न लागिरहेको छु त, के मूर्तिलाई चढाइएको थियो केही हो र अथवा मूर्ति नै केही चिज हो र? त्यसो होइन भन्न खोजेको कुरो 8 अध्यायमा त पावलले भनेछ परमेश्वर एउटै हुनुहुन्छ, मूर्ति खालि काठ माटो ढुङ्गा चाँदी फलाम मात्रै हो, धातु मात्रै हो, मूर्ति केही पनि होइन, त्यो चढाइएको मासु केही पनि होइन। र अहिले पनि उहाँले त्यो कुरोलाई स्वीकार गर्दै हुनुहुन्छ, मूर्ति त खालि मानिसका कला र कल्पना मात्रै हुन् भन्ने कुरा पहिले उहाँले स्पष्ट गर्नुभएको थियो। त्यो होइन, तर म यही भन्न लागिरहेको छु कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन तर भूत प्रेतलाई चढाउँछन्, र तिमीहरू भूत प्रेतसँग सहभागी हौ भन्ने म चाहन्न। अब यहाँनिर कुरो चाहिँ अलिक गहिरो के छ भनेदेखि, कुनै मानिसले अन्धविश्वासको कारण एउटा ढुङ्गालाई मूर्ति ठानेर त्यो ढुङ्गाको लागि उसले बलि चढाउन सक्छ, तर त्यहाँ दुष्ट आत्माहरू पनि छन् र ती दुष्ट आत्माहरूले त्यो चढाइएको बलिको फाइदा उठाएर त्यो मानिसलाई थाहा नभए पनि त्यसमा दुष्ट आत्माले काम गरिरहेको देखिन्छ। मानिस त अन्धविश्वास छ, जहाँ अन्धविश्वास हुन्छ त्यहाँ सैतानिक आत्माहरूले मान्छेलाई अझ बढी आफ्नो वशमा राखेको हुन्छ। त्यस्तै किसिमले पावलले के भन्दैछ भने त्यो मूर्तिको पछाडिपट्टि कुनै प्रकारका आत्माहरू छन् र तिमीहरू त्यसमा सहभागी नहुनु, किनभनेदेखि त्यो मानिसले बलि चढाएको परमेश्वरलाई होइन, त्यो अरू कुनै काल्पनिक चिज वस्तु र व्यक्तिलाई उसले बलि चढाएको कारण त्यसको फाइदा चाहिँ भूत प्रेतहरूले लिन्छन्, दुष्ट आत्माहरूले लिन्छन्। त्यसै कारण यदि त्यो चढाएको मासुमा मन्दिरमा बलि चढाएपछि त्यो प्रसादमा तिमीहरू मख बसेर खान थाल्यो भनेदेखि जसरी तिमी प्रभु भोज खाँदाखेरि येशु ख्रिस्टसँग सहभागी हुन्छौ त्यस्तै किसिमले तिमीहरू भूत प्रेतसँग सहभागी हुँदैछौ। अब त्यसपछि 21 पद तिमीहरू प्रभुको कचौरा र भूत प्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ। अब एक किसिमले मण्डलीमा पनि येशु ख्रिस्टलाई विश्वास गरे र पूजा गरे भनिन्छ, उता मन्दिरमा गएर मन्दिर अथवा मूर्तिलाई चढाएको मासु पनि त्यस्तै किसिमले खाइन्छ, त्यहाँ पनि त्यस्तै किसिमको सहभागिता जनाइन्छ भनेदेखि तिमीहरूले परमेश्वरको महिमा गरिरहेका छैनौ। तिमीहरूले खाइरहेछौ पिइरहेछौ तर त्यो परमेश्वरको महिमाको लागि नभएर तिम्रो आफ्नै स्वार्थ आफ्नै पेट भर्नको लागि आफ्नो अभिलाषाको लागि आफ्नो स्वादको लागि। अब मन्दिरमा चढाएको अथवा त्यो मूर्तिलाई चढाएको बलि चढाएको मासु पनि ताजा हुन्छ मिठो हुन्छ सस्तो हुन्छ भन् ठानेका थियो होला, त्यो तिम्रो आफ्नो स्वार्थ पूर्ति गर्न आफ्ना शरीरका अभिलाषा पूर्ति गर्नलाई त्यो खाइरहेछौ पिइरहेछौ परमेश्वरको महिमा गर्नलाई होइन। र वास्तवमा भन्यो भनेदेखि त तिमीहरू भूत प्रेतसँग सहभागी भइरहेछौ र त्यहाँ सहभागी भयो भनेदेखि मण्डलीमा आएर पनि सहभागी हुन सक्दैनौ। तिमीहरू प्रभुको टेबल र भूत प्रेतको टेबल दुवैमा खान सक्दैनौ। के हामीले प्रभुलाई दाही तुल्याउने कि हामी उहाँभन्दा शक्तिशाली छौँ? यहाँनिर बडो डरलाग्दो कुरो के भन्दाखेरि कहिलेकाहीँ हामीलाई म त धेरै आत्मिक, कोरिन्थीका मानिसको समस्या त्यही थियो, हामी त यति धेरै आत्मिक कि व्यभिचार पनि ठुलो कुरो होइन, हामी त यति धेरै आत्मिक कि मूर्ति पूजा अथवा मूर्तिलाई चढाएको खानेकुरा खाँदा पनि केही समस्या छैन, हामी त यति धेरै आत्मिक परमेश्वरले हामीलाई त स्वर्ग नै पुर्याइसक्यौँ। पावलको भाषामा थियौँ हामी त राजा भइसक्यौँ, सिंहासनमा बसिरहेछौँ। यस किसिमले पावलले भन्दछ हेर तिमीहरू परमेश्वर जति शक्तिशाली छैनौ, परमेश्वरले इजरायलीहरूलाई नष्ट गर्नुभयो मूर्ति पूजाको कारण, परमेश्वरले इजरायलीलाई नष्ट गर्नुभयो व्यभिचारको कारण, परमेश्वरले इजरायलीलाई नष्ट गर्नुभयो उनीहरूले परमेश्वरको परीक्षा गरेको कारण, परमेश्वरले इजरायलीहरूलाई नष्ट गर्नुभयो उनीहरूले गनगन गरेको कारण भने तिमीहरू पनि उम्कन सक्ने छैनौ कोरिन्थीका विश्वासी हो। त्यसकारण परमेश्वरको क्रोधलाई परमेश्वरलाई डाही नबनाऊ, परमेश्वर कहिले पनि आफ्नो महिमा मूर्तिसँग साँटेको चाहनुहुन्न। त्यसै कारण बाइबलको पहिलो आज्ञा नै छ तैँले परमेश्वर बाहेक अरू कुनै चिज वस्तु र व्यक्तिलाई नपुज्नु। आज हामीलाई यी गैर इसाई मित्रहरूले किन स्वीकार्न सक्दैनन्, किनभनेदेखि हाम्रो मुटु नै परमेश्वर एक हुनुहुन्छ र उहाँ सृष्टिकर्ता हुनुहुन्छ, हामी सबै सृष्टि गरिएका चिज वस्तु व्यक्तिहरू हौँ र हामीले परमेश्वर बाहेक अरू चिजको पूजा गर्नु हुँदैन भन्ने आज्ञा प्रभुले दिएको कारण यो सिधै हाम्रा छर छिमेकी मित्रहरूको
विश्वास र आस्थाको विपरीत जाँदछ, जसको कारण उहाँहरूलाई पनि यो स्वीकार गर्न गाह्रो छ। तर हामीले पनि आफ्नो आस्था र विश्वासलाई बचाइराख्नको लागि हाम्रो यो पहिलो मुटु कहिले पनि छोड्न हुँदैन। त्यति भनिसकेपछि अब विश्वासहरूको स्वतन्त्रताको बारेमा उहाँले 23 पदबाट अब आफ्नो स्वतन्त्रता, किनभने ख्रिस्ट यीशुमा विश्वास गर्ने मानिस भूत प्रेतको डरबाट पनि स्वतन्त्र भएको छ, पापबाट पनि स्वतन्त्र भएको छ, सैद्धान्तिक शक्तिहरूबाट स्वतन्त्र भएको छ, नरकबाट स्वतन्त्र भएको छ, डर त्रास चिन्ता फिक्री सम्पूर्ण रूपले स्वतन्त्र भएको छ। परमेश्वरका पुत्र येशु ख्रिस्टले हामीलाई अन्धकारको राज्यबाट ज्योतिको राज्यमा, बन्धनबाट स्वतन्त्रतामा, बडो गजबको जीवन दिइसक्नु भएको कारण अब पावलले तिमीहरूको हातमा भएको स्वतन्त्रताको प्रयोग कसरी गर्ने, फेरि उहाँ त्यसै टपिकमा फर्किनुहुन्छ जो उहाँले 8-9 अध्यायमा राख्नुभएको थियो। सबै कुरा न्यायसङ्गत छन् तर सबै कुरा फाइदाका छैनन्, सबै कुरा न्यायसङ्गत छन् तर सबै कुराले सुधार गर्दैन। कसैले पनि आफ्नो भलाइ नखोजोस् तर आफ्नो छिमेकीको भलाइ खोजोस्। अब यो मूर्तिलाई चढाएको खानेकुरा खाने नखाने र इत्यादि जुनसुकै कुराहरू गर्दाखेरि पनि पावलको मुख्य आशय चाहिँ के थियो भनेदेखि, तिम्रो आफ्नो स्वतन्त्रताको प्रयोगबाट तिम्रो भाइलाई हानि नपुगोस्, तिम्रो भाइलाई ठेस नलागोस्। त्यसै कारण न्यायसँग हौ तिमी गएर खान सक्छौ मन्दिरमा चढाएको मासु, अथवा तिमीले त सोच्या केही पनि छैन भनेर खान सक्छौ, तर तिम्रो भाइले यसलाई पछाउन सक्दैन, उसको निम्ति यो घातक बन्न सक्छ। त्यस्तै अरू कुनै पनि कुराहरू तिम्रो लागि त्यो त ठिक छ होला, तिमीमा त यत्रो ठुलो ज्ञान छ होला, तर तिम्रो भाइलाई त्यो ज्ञान नहुन सक्छ, जसको कारण उसलाई ठेस लाग्न सक्छ। त आफ्नो मात्र भलाइ नखोज, अर्काको भलाइ खोज। अब यो गजबको सन्देश बाइबलका धेरै क्षेत्रमा उल्लेख गरिएको छ। यदि हामीमा वास्तवमा यो आत्मा आइदिएको भए कति राम्रो हुन्थ्यो। र जो जसले येशु ख्रिस्टलाई विश्वास गरेका छन् ती मानिसहरू सुसमाचार सुनाउनको लागि चारैतिर जान्छन्, किनभनेदेखि उनीहरूलाई थाहा छ कि मैले मेरो पापबाट मुक्ति पाएको छु, तर मेरा छिमेकीले, मेरा इष्टमित्रले आज त्यो मुक्ति पाएको छैन। त्यसै कारण उहाँहरूले जबसम्म येशुको बारेमा सुन्नुहुन्न तबसम्म विश्वास पनि गर्न सक्नुहुने छैन भनेर नेपालका पहाड कुना कन्दरामा गएर पनि आज धेरै प्रभुका दास दासीले सुसमाचार सुनाइरहेका छन्। र यो हाम्रो कर्तव्य पनि हो, र गैर इसाई मित्रहरूले पनि बुझ्नुपर्ने कुरा के छ भनेदेखि, किन चाहिँ आज इसाईहरू विश्वास गरेपछि अरू मानिसलाई पनि बाइबलका वचनहरू सुनाउँछन्, किनभनेदेखि हामी आफ्नो भन्दा उहाँहरूको चिन्ता गर्दछौँ। ज जसले ख्रिस्टलाई विश्वास गर्नेछन् तिनीहरूले अनन्त जीवन पाउनेछन्, ज जसले येशु ख्रिस्टलाई विश्वास गर्न सक्ने छैनन्, गरेका छैनन्, सुनेका छैनन्, तिनीहरू अनन्त जीवनबाट वञ्चित हुने भएको कारण हामी उहाँहरूलाई अनन्त जीवनमा ल्याउन चाहन्छौँ। र त्यसपछि मण्डलीमा आइसकेपछि अब मण्डलीभित्र, क्रिस्चियन सोसाइटी त्यो समाजभित्र पनि यदि हामी आफ्नोभन्दा अर्काको भलाइ खोज्छौँ भनेदेखि त्यो मण्डली कति राम्रो हुन्थ्यो होला, त्यो मण्डलीमा कति शान्ति प्रेम, त्यो मण्डलीमा कति इज्जत र आदर हुन्थ्यो। तर आज हामी विरलै त्यस्तो मण्डली देख्दछौँ जहाँ विश्वासहरूमा यस्तो खालको सद्भाव छ। त्यहाँ तछाड मछाड र झै झगडा कलह र विभिन्न प्रकारका ती प्रतिस्पर्धाहरू गइरहेका देखिन्छन् मण्डलीहरूमा पनि। अब यो स्वतन्त्रतालाई फेरि उहाँले यही विषयलाई अगाडि लाँदैछ। 25 पदमा मासु पसलहरूमा के बेचिन्छ, विवेकको खातिर केही सोधपुछ नगरी त्यो खाओ। त्यो कुरो फेरि के भनेदेखि, अगाडिको कुरो चाहिँ पावलले मन्दिरभित्रै गएर खानेकुरा देखाइरहेछ। मन्दिरमै जे पुजारीहरू छन् त्यहाँ सबै छन्, त्यो मासु चाहिँ किनेको होइन, चढाएको मासु त्यहीँ काटेर त्यहीँ भोज बतेर, मन्दिरभित्र भइरहेको भोज बतेरहरू। जस्तै कतिपय आज हाम्रा नेवार विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई एउटा समस्या त्यही छ, नेवारहरूको चलन अनुसार त्यस्तै किसिमका मूर्ति तन्त्र मन्त्र र जात्राहरू हुन्छन्, त्यहाँ एकदमै धार्मिक कुराहरू समावेश भएका हुन्छन् सबै कुराहरूमा। त्यहाँ गएर खाने नखाने त्यसै सम्बन्धमा छ, त्यस्तो स्थितिमा सकेसम्म नखानु। तर यो मासु पसलको कुरो चाहिँ के भनेदेखि, 8 अध्यायबाटै हामी हेऱ्यौँ कि कोरिन्थीमा यस्ता बलि चढाउने प्रथा थियो, जहाँ मन्दिरमा कति बलिहरू जलाएर
मूर्तिलाई दिन्थ्यो, त्यसपछि केही कुरो पुजारीले लान्थे र बाँकी कुरो त्यो बलि चढाउनेहरूले आफैले पोलेर पकाएर खान्थे। त पुजारीलाई दिएको मासु अत्यन्त धेरै हुन्थ्यो, पुजारीले त्यो खान सक्दैनथे। त्यसकारण त्यो मन्दिरकै छेउमा मासु पसलहरू हुन्थे जहाँ त्यो उब्रेको मासु लगेर बेचिन्थ्यो सस्तोमा, राम्रो पनि हुन्थ्यो। त्यस किसिमले अब त्यहाँबाट पनि बढी भएको खण्डमा बजारमा त्यस्तै पसलहरू पनि भएको हामी देख्दछौँ। त पसलमा जाँदाखेरि यो मासु बलि चढाएको हो कि होइन भनेर नसोध्नु, किनभने पृथ्वी र त्यसमा भएका यावत थोकहरू सबै परमप्रभुकै हुन्। अब त्यो राँगा बलि चढाएको थियो भनेदेखि त्यो मासु चाहिँ प्रशस्तै भएको कारण बजारमा बेचिरहेछ भनेदेखि तिमीले गएर सोध्नु पर्दैन यो मासु बलि चढाएको मासु हो कि होइन भनेर सोध्ने कुनै आवश्यक छैन, किनभनेदेखि आखिर सबै कुरा परमेश्वरकै हुन्, मूर्ति केही पनि होइन। र अहिले त्यो बजारमा त त्यसको त्यो धार्मिक आस्था नै सिद्धिसक्यो, अब त्यो फाइदाको लागि बेच्नको लागि राखिसकेको छ, त्यहाँनिर कुनै प्रकारको आत्मिक लेनदेन छैन। त्यसकारण प्रश्नै नसोधेर सरासर जे पा किनेर आफूलाई मन परेको कुरो खाओ। तर 27 पदमा कुनै एक अविश्वासीले तिमीहरूलाई भोजमा निम्तो दिँदा तिमीहरूलाई खाने इच्छा र जाने इच्छा भयो भने तिम्रो अगाडि जे राखिदिएको छ खाओ, विवेकको खातिर केही सोधपुछ नगरेर खाओ। त्यहाँ पनि जसरी मासु पसलमा मासु किन्दाखेरि यो चढाएको हो कि होइन भने त्यो साह्रै खोजी तलासी नगर, अति आत्मिक नबन। कति कहीँ क्रिस्चियनहरू कति बढी आत्मिक भइदिन्छन् अनि यो त यस्तो गर्नु हुँदैन, यो त्यहाँ छुएको थियो र त्यहाँ गएको थियो भने यस्तो छुवाछुतको आवना आउँछ कतिपटक, बढी नै आत्मिक भएर। अनि जहाँ पनि उनीहरू दुष्ट आत्मा देख्छन् त्यसपछि त्यो पनि काम लाग्ने कुरो होइन, त्यो अन्धविश्वास हो। अनि कसैले खाना अविश्वासी मित्रले तपाईँलाई घरमा खाना आउँदाखेरि यो चाहिँ बलि चढाएको मासु हो कि होइन भनेर पनि नसोध्नु, जे दिएको छ इज्जतका साथ खानु। तर 28 पदमा कोही मानिसले तिमीलाई यो त बलिमा चढाइएको हो भन्यो भने बताइदिनेको खातिर र विवेकको खातिर त्यो नखाओ। अब त्यहाँनिर सायद अब खै यो क्रिस्चियन भएर पनि बलि चढाएको मासु खान्छ खाँदैन भनेर तपाईँलाई न्यु खोज्ने खालको अविश्वासी मित्र पनि हुन सक्छन्, अथवा कुनै विश्वासीले पनि आएर भन्छ ओहो दाजु दिदी यो चाहिँ नखानु छ, यो त बलि चढाएको हो, किनभने उनीहरूको विश्वास अझै कमजोर छ, विवेक कमजोर छ भने अब त्यो उनीहरूको खातिर नखाओ, विवेकको खातिर पनि नखाओ। अनि 29 पद तिम्रो होइन तर त्यसको विवेकको खातिर, जो भन्दैछ त्यस मानिसको विवेकको खातिर। उदाहरणको लागि एकपटक धेरै वर्ष पहिला म भर्खरै ख्रिस्टेश्वर विश्वास गरेपछि एकजना चौधरी दाईको घरमा हामी खाना खान गएका थियौँ, उहाँ मात्रै त्यो घरको एकजना विश्वासी। अनि दुवैजना भाइ त्यहाँ पुगेपछि चौधरी परिवारमा म पहिलोपटक छिरेको अनि बडो अतिथि सत्कार गर्ने चलन रहेछ। अनि उनका बुवा अनि अरू सबै घरका परिवारहरू त्यहाँ आए र हामीलाई बस्यो। त्यसपछि तराईको घरमा बसेर हात पनि त्यहीँ धुनको लागि बाटामै पानी ल्याएर आए, धोयौँ, भात पनि आयो। त्यसपछि खाना खाँदै थियौँ सिद्धिन आँट्यो त्यो भात मेरो। त्यसपछि बुवा बसिरहनु भएको थियो त्यो मित्रको, अनि छोरीलाई छोरी यहाँ प्रसाद लिएर आऊ भनेर भन्यो। ए बाबा मलाई त थाहा थिएन कस्तो खालको प्रसाद होला, अब के गर्ने होला, यस्तो इज्जत दिएर भात खाना गराएछ छोराको साथी भनेर, त्यस्तो इज्जत दिएछ, अब फेरि मेरो साथी पनि विश्वासी उच्च भकाभक खाइरहेछ, बडो अप्ठ्यारो पर्यो। खाना आयो, भात साथ थप्यौँ, खायौँ, सिद्धियो सबै कुरा। अनि मेरो मनमा नै हुन्छ कोरिन्थीमा बसेर सोध्दै नसोधेर खानु भनेको छ, त्यस कारण मलाई केही मतलब छैन, अब त्यो के प्रसाद हो, त्यो रायता जस्ता कुराहरू पनि थिए त्यही पो हो कि प्रसाद जस्तो लागिरहेको थियो। खाना खाएर हामी त्यसपछि घरबाट बाहिर निस्केपछि आफ्नो साथीलाई मैले सोधेँ, मित्र खाने बेलामा बुवाले प्रसाद ल्याऊ भन्नुभएको थियो, प्रसाद चाहिँ कुन चाहिँ हो भनेर मैले सोद्धाखेरि त्यो हाँसेर बेकुब भनेर मलाई भन्छ, हाम्रो भाषामा भातलाई प्रसाद भन्छ, भात थप्नको लागि ल्याऊ भनेर बुवाले सोधेको हो भन्थे। यस्तै किसिमले कतिपटक के हुन्छ भनेदेखि भर्खरको विश्वासीलाई एकदमै अप्ठ्यारो हुन्छ कि गर्ने कि नगर्ने थाहा नहुने भएको कारण। त्यस्तै किसिमले यहाँनिर पनि कसैले तिमीहरूलाई चाहिँ यो बलि चढाएको हो यो त्यो हो त्यो हो भने त्यो मानिसको कारण ए ल ल ठिक छ म खाँदिनँ भनेर उसलाई चोट नपुगोस्, उसको विश्वासमा धक्का नलागोस् भनेर तिमी आफ्नो स्वतन्त्रतालाई पन्छाइदेऊ। मेरो स्वतन्त्रताको न्याय अर्काको विवेकले किन हुने र
यदि धन्यवाद दिएर म खाँदैछु भने धन्यवाद दिएर खाएको भोजको निम्ति किन मेरो निन्दा हुने भनेर चाहिँ तिमीहरूले भन्न सक्छौ। तापनि उसको विवेकको खातिर आफ्नो स्वतन्त्रतालाई छोडिदेऊ, उसलाई मौका देऊ, उसलाई हुर्किने मौका देऊ। भोलि उसले पनि थाहा पाउनेछ, ए वास्तवमा यो त केही पनि होइन भन्ने कुराहरू। 31 भन्दा यस कारण, अब यति भनिसकेपछि, यस कारण चाहे तिमीहरूले खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। कसैलाई ठेस लाग्ने काम नगर, चाहे यहुदीलाई होस् वा ग्रिकलाई होस् या परमेश्वरको मण्डलीलाई होस्। परमेश्वरको महिमा गर्ने हो भनेदेखि हामीले आफ्नो छिमेकीको वास्ता गर्नु पर्यो। प्रभुले भन्नुभयो, परमेश्वरलाई तेरो सारा हृदयले, तेरो मगजले, सारा शक्तिले, प्राणले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। भने यदि मेरो छिमेकी यहुदी हो अथवा मेरो छिमेकी गैर ख्रिस्टियन हो, मेरो छिमेकी ख्रिस्टियन हो, जोसुकै होस् मेरो सामनेमा मेरो मित्र, मैले उहाँहरूलाई ठेस लाग्ने काम गरेको खण्डमा यसले परमेश्वरको महिमा हुँदैन, यसले चाहिँ परमेश्वरको महिमाको विपरीत गर्दछ। अनि यसो प्रभुले भने, तिमीहरूका असल कार्यहरू मानिसको सामनेमा चम्क्युन्, तिमीहरूका असल कार्यहरूलाई देखेर अरूले परमेश्वरलाई महिमा दिउन्। भने यहाँ पनि तपाईँहरू मेरो आफ्ना छर छिमेकीहरूसँग कस्तो प्रकारको सम्बन्ध छ र आफ्नो मण्डलीमा विश्वासी भाइ भाइ बीचमा कस्तो सम्बन्ध छ, तपाईँको देशमा, तपाईँको सहरमा भएका मण्डली मण्डली बीचमा कस्तो सम्बन्ध छ। यहाँ त धेरै दुःख लाग्दो कुरो के भनेदेखि, नेपाली इतिहासमा अब हुन त बामे सर्दैछ नेपाली मण्डली, अहिले आएर त धेरै यी अग्रज पास्टरहरू पनि एकै ठाउँमा जम्मा हुन थालेका छन्। तर एकपटक हाम्रो मण्डली आशा मण्डलीको भवन उद्घाटन गर्ने समर्पण गर्दै थियौँ र त्यसपछि एकजना ठुलो पास्टर, नेपालको निकै नाम चलेको पास्टर कहाँ बडो इज्जतका साथ, सायद म र गणेश भाइ दुवैजना गएका थियौँ निम्त दिनको लागि। अनि उहाँले भन्नुभयो, हामी जहाँ पा त्यहीँ जाँदैनौँ, हामी जो पा त्यसको मण्डलीमा जाँदैनौँ भनेर बडो चित्त दुख्दो प्रकारको जवाब दिनुभयो। त्यसदेखि म उहाँसँग फर्केर गएको छैन। सारा नेपालका मान्छेहरू ढोग गर्न जान्छन्, तरै पनि त्यतिखेर लाग्यो, ओहो, उहाँ जस्तो प्रभुको दासबाट यस्तो प्रकारको प्रतिक्रिया त मैले सोचेको थिएन। हो, उहाँलाई फुर्सद थिएन अथवा उहाँले जान मन पराउनु भएन भने पनि एउटा तरिका हुन्छ भन्ने, तर हामी जो पातीसँग सङ्गत गर्दैनौँ। अब त्यतिखेर नेपालमा त्यस्तै किसिमका त्यो प्रतिस्पर्धा थिए, मेरो मण्डली तेरो भन्दा राम्रो, मेरो डिनोमिनेसन तेरो भन्दा राम्रो, म भन्दा त यस्तो उस्तो भन्ने थुप्रै खालका विचारहरू भएको कारण चाहिँ त्यो बेला हुन्थ्यो होला। तर अहिले आएर त धेरै मानिसहरू एकै जम्मा भेला भएको देख्दा खुसी पनि लागेको छ। त त्यसले परमेश्वरको महिमा हुँदैन, त्यो चाहिँ एउटा गैर इसाईहरू हुँदा पनि त्यो अहिले स्वीकार्य हुँदैन। तर म, तेरो र मेरो भन्नेपछि ख्रिस्ट येशूमा जब हामी छौँ भनेदेखि हाम्रो मेलमिलापबाट प्रभुले भन्नुभयो, तिमीहरू जब एकै मनका हुनेछौ, तिमीहरूले एक अर्कालाई प्रेम गर्नेछौ, तब मात्रै गैर इसाई मित्रहरूले पनि थाहा पाउनेछन् तिमीहरू त मेरा चेला हौ भनेर। आज अधिकांश समय हाम्रो मण्डलीहरूमा यो तथ्य लुकेको छ, यसको प्रचारै गरिँदैन। कारण एउटाले अर्कालाई गाली गरिरहेछ, बेजत गरिरहेछ, घुरा काटेको छ, पछाडिबाट खसाल्न खोजिरहेछ, पास्टर पास्टरमा दुश्मनी वैमनस्यता झगडा भएको कारण, पुलपिटमा यस्ता वचन प्रचार नभएको कारण विश्वासीहरू माझ पनि त्यस्तै किसिमको एउटा धोका छ। यहाँनिर वचनले भन्छ, जे पनि गर्दछौ परमेश्वरको महिमाको लागि गर, अनि त्यो महिमा त्यति बेला हुन्छ जब तिमी आफ्नो स्वतन्त्रताको प्रयोग गर्दाखेरि अरूलाई ठेस लगाउँदैनौ। कसैलाई, यहुदीलाई पनि ठेस नलगाऊ, गैर ख्रिस्टियनलाई पनि ठेस नलगाऊ, ख्रिस्टियनलाई पनि ठेस नलगाऊ, तर यी सबै कुराहरूमा तिमीहरूको कार्यबाट परमेश्वरको महिमा होस्। 33 पदमा भन्दै म सिद्धाउँछु, जसरी म पनि मैले गर्ने सबै काममा सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्दछु। अनि रोमीमा पनि र हिब्रूको किताबमा भन्छ, जहाँसम्म सकेसम्म, जहाँसम्म यो तिमीमा निर्भर हुन्छ, सबै मानिससँग शान्तिमा बस।
अङ्ग्रेजीमा एज फार एज इट डिपेन्ड्स अन यु लिभ इन हार्मनी लिभ इन पिस विथ वान अनदर. कहिलेकाहीँ हाम्रो बसभन्दा बाहिर जान्छ. जस्तै उदाहरणको लागि ती नेपालको ठुलो पास्टरलाई बडो इज्जतको साथ म निम्तो दिएको थिएँ, दाजु हाम्रोमा आउनुहोस् न अथवा हाम्रो लागि प्रार्थना गरिदिनुहुन्छ कि भनेर सोद्धाखेरि हामी त तिमीहरू जस्तोमा जाँदैनौ भन्दाखेरि अब उहाँहरूलाई त्यस्तो लागेको रहेछ. त्यो त अब एज फार एज इट डिपेन्ड, त्यो हाम्रो बसभन्दा बाहिरको कुरो. उहाँहरूले हामीलाई त्यस्तो क्रिस्चियन दृष्टिकोणले हेर्नु हुँदो रहेछ, त्यो अब हाम्रो बसभन्दा बाहिरको कुरो हो. तर जहाँसम्म हाम्रो बसको कुरो छ, हामी सबैसँग मिलेर बस्नु पर्यो. र पावलले पनि त्यहाँ सबैलाई म खुसी पार्ने कोसिस गर, कसैको पनि चित्त दुखाउने मेरो उद्देश्य होइन. कहिलेकाहीँ हिजो आज मलाई यो मेरो किताब मसँग छैन, अहिले यो ज्योतिषले भत्काएको जीवनमा मैले आफ्नो जीवनमा घटेका घटनाहरूलाई प्रस्तुत गरेको छु. अनि प्रस्तुत गर्दाखेरि यस्तै पास्टरहरूले म प्रति गरेको दुर्व्यवहारलाई कतिपटक मैले प्रस्तुत गरेको छु. र हिजो अस्ति त्यसरी दुर्व्यवहार गर्ने पास्टरहरूले अहिले आएर उल्टै मलाई के दोष दिइरहेछन् भने, ल यो त क्षमा नै नदिने रहेछ. जुन बेलामा उनीहरूको हातमा शक्ति र सामर्थ्य थियो, हामी एकदमै त्यो भुसुना जस्ता थियौँ, उनीहरूले चाहिँ हाम्रो टाउकोमा कुल्चनु हुने, हामीले चाहिँ अया पनि भन्नु नहुने त्यो अवस्था, त्यस्तो प्रकारको उद्देश्यले होइन. तर यहाँ चाहिँ के हुन्छ भनेदेखि, सबै मानिससँग व्यवहार गर्दाखेरि म कहिले पनि तिनीहरूको चित्त दुखाउन चाहदिनँ. त्यसै कारण मित्र, तपाईँ मेरो जीवनमा पनि यदि कोही मान्छे एकदम कमजोर छ, ऊ एकदमै तपाईँ उसबाट फाइदा लिन सक्ने अवस्थामा हुनुहुन्छ, तपाईँको हातमा शक्ति छ भने तपाईँले त्यसलाई हेला नगर्नुहोस्. मानिस हो, भोलि परमेश्वरले उसलाई उठाउन सक्छ. मैले भन्ने गर्छु, कुकुर पनि कुनै बेलामा हामीलाई काम लाग्छ. त्यसै कारण बाटोमा हिँड्ने कुकुरलाई पनि तपाईँले ढुङ्गाले हान्नुभयो भने त्यो पछाडि भोग्न सक्छ, पछाडिबाट कराउँछ. तर कुकुरलाई नि माया गर्नुभएदेखि त्यसले तपाईँलाई साथ दिन सक्छ भने, मानिस त परमेश्वरको स्वरूपमा बनाइएको प्राणी हो. कुनै पनि कमजोर भाइ विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको हातमा शक्ति र भक्ति छ भन्दैमा तपाईँले आफ्नो मात्रै स्वार्थ, आफ्नो मात्रै इज्जत, आफ्नो मात्रै सम्मानको कुरो गरेर अरूको चित्त नदुखाउनुहोस्. कुनै पनि बेलामा परमेश्वरले त्यसलाई उचाल्न सक्नुहुन्छ, तपाईँलाई खसाल्न सक्नुहुन्छ. र जब तपाईँलाई त्यो व्यक्तिलाई उचाल्दाखेरि भोलि गएर उसले चाहिँ तपाईँलाई, तपाईँले गरेको कुरो ओहो दाई त्यो बेला तपाईँले मलाई यस्तो भन्नुभएको थियो भन्दाखेरि फेरि तपाईँ त्यसलाई दोष नदिनुहोस्, किनभने तपाईँले जे छर्नु भएको थियो त्यसैको कटनी गर्नुहुनेछ. र यसै कारण पावलले भन्छ, मेरो म आफ्नै होइन तर धेरैको हित खोज्दछु ताकि तिनीहरूको उद्धार होस्. मुख्य कुरो चाहिँ म जे पनि गर्दछु परमेश्वरको महिमाको लागि गर्छु, म जे पनि गर्दछु सबै मानिसको चित्त बुझाएर गर्ने कोसिस गर्छु, कसैको पनि चित्त दुखाउन चाहदिनँ ताकि उनीहरूले उद्धार पाउन सकुन्. हामीहरू बाइबल हौँ, हामीहरू परमेश्वरका पत्रहरू हौँ जसलाई मानिसहरूले पढ्नेछन्. मित्रहरू, गैर इसाई मित्रले बाइबल पढ्न त धेरै समय लाग्छ, सबभन्दा पहिला पढ्ने तपाईँहरू मेरो जीवन हो. यदि तपाईँहरू मेरो जीवनबाट गैर इसाई मित्रहरूमा ठेस लागेको छैन, तपाईँले उनीहरूलाई दुःख कष्टमा मद्दत गर्नुभएको छ, तपाईँको प्रेम अनि वास्ता, तपाईँको इज्जत र सद्भाव देखेको छ भनेदेखि एक दिन उनीहरूले बाइबल पल्टाउनेछन् र हेर्नेछन्, होइन यो मान्छेमा के चाहिँ फरक रहेछ त भनेर उनीहरूले साँच्चै ख्रिस्ट येशूलाई विश्वास गर्ने मौका पाउनेछन् र उद्धार पनि पाउनेछन्. आज मैले लामो गन्थन गरेँ. सायद यति भन्न चाहन्छु कि हाम्रो जीवनको अन्तिम लक्ष्य परमेश्वरको महिमा गर्नु हो. त्यसै कारण कोरिन्थका विश्वासीहरू मूर्तिसँग लसपस गरिरहेका थिए, परमेश्वरको महिमाबाट उनीहरू खसिरहेका थिए, व्यभिचारसँग उनीहरू एकदमै ख्यालख्याल गरिरहेका थिए, उनीहरूको जीवनमा सैद्धान्तिक आक्रमण आइरहेको थियो, परमेश्वरको परीक्षा गरिरहेका थिए, उनीहरू हामी परमेश्वरभन्दा बढी जान्नेछौँ भन्ने खालका देखिरहेका थिए र गनगन पनि उनीहरू गरिरहेका थिए. सायद धेरै कुराहरू थिए होला कोरिन्थीको मण्डलीमा त्यस्तै किसिमले, अनि आफ्नो मात्र फाइदा खोजिरहेका थिए. आफूले आफ्नो इच्छा पुरा गर्न पाएपछि यसले अरूलाई जतिसुकै चोट पुर्याओस् उनीहरूको कुनै प्रकारको सरोकारको विषय थिएन, जसको कारण पावलको चेतावनी आएको थियो, जस कसैले म खडा छु भनेदेखि त्यो होसियार होस् नत्र त्यो खस्नेछ. किनभनेदेखि इजरायलीहरूलाई परमेश्वरले नष्ट गरिदिनु भयो, तिमीहरू पनि त्यस्तै हुन नपरोस्, बरु त्यसको सट्टामा सबैसँग नम्र भएर बस, सबैलाई
रिझाउने प्रयास गर, कसैको पनि चित्त नदुखाऊ, र जे पनि गर्दछौ, खान्छौ, पिउँछौ, लाउँछौ, हिँड्छौ, काम गर्छौ, बोल्छौ, सबै कुराबाट परमेश्वरको महिमाको लागि गर। अब हेर्नुहोस्, तपाईँको जीवनको मुख्य उद्देश्य नै प्रभुलाई महिमा दिनु हो भनेदेखि त न हामीसँग कसैको शत्रु बन्न सक्छौँ, किनभने हामीसँग त्यो शत्रु बन्ने फुर्सदै हुँदैन। हामीले शत्रुलाई त प्रेम गर्छौँ, प्रार्थना गर्छौँ शत्रुको लागि, भने छिमेकीलाई माया नगर्ने त कुरै भएन। र मण्डलीभित्रै एउटा विश्वासीले अर्को विश्वासीलाई प्रेम गर्न नसक्नु, त्यो त यो प्रसङ्गको भन्दा बाहिरको कुरो भयो। यदि एउटा ख्रिस्टियनले अर्को ख्रिस्टियनलाई प्रेम गर्न सक्दैन भनेदेखि त्यसले भन्दैछ, म ख्रिस्ट येसुको आज्ञा पालन गर्न चाहदिनँ, म ख्रिस्ट येसुको विरुद्धमा जान चाहन्छु, येसुको वचनको उल्लङ्घन गर्न चाहन्छु भन्दैछ। अनि त्यसले भोलि येसुको सामने म उभिँदाखेरि कस्तो खालको वचन सुन्ने हो प्रभुको मुखबाट, डरलाग्दो दिन आउन सक्छ।